जनताको जनादेशबाट होइन, सर्वोच्च अदालतको परमादेशबाट विस्थापित गरेर अहिले अदालतको आदेशबाट स्थापित सरकार छ। मुद्दावालाहरू उहाँहरूले मेडल पाउनु भएछ। दिल्लीमा हुनुहुन्थ्यो, दिल्लीबाटै पार्टी फुटाउन भूमिका खेल्नुभयो, उहाँले पाउनु भएछ। हाम्रो पार्टीको सरकारको विरुद्धमा, केपी ओलीको सरकारको विरुद्धमा मुद्दा लगाउने साथीहरूले मेडल पाउनु भएछ। यो बेठी भयो भन्ने मलाई लाग्यो। यहाँले तुरन्तै दिएको मेडललाई हामी अस्वीकार गर्छौँ भनेर अस्वीकार गरेको घोषणा गरिदिनुहोस्। तर यसले कहिले पनि मूर्तता पाउन सकेन। अचानक कुनै विकल्प बेगर, कुनै सल्लाह बेगर हामी अँध्यारो सुरुङमा प्रवेश गर्यौँ। तिनै साथीहरू अहिले प्रतिगमन बनिराख्नु भएको छ। मैले भने 31वटा राजनीतिक दलहरू, एक मात्र सदस्य हुने थुप्रै राजनीतिक दल थिए। राउतीहरू आफ्ना राजाको नेतृत्वमा सिंहदरबारमा आएर उहाँहरूका राजाले भनेका थिए, त्यति बेला अध्यक्ष कमललाई राम्रो जानकारी छ, उहाँ त्यो क्षेत्रबाट जन्मिएर हुर्केर आउनुभएको। तपाईँहरूलाई कसले आदेश दियो, कसको अनुमतिले तपाईँहरू यहाँ आउनुभयो? भिसा मागे र अन्तिममा चेतावनी दिए। त्यो सुभाष नेमान यसरी हामीसँग सोध्दै नसोधिकन मान्छेहरू पठाउने गर्छ, खटाउने गर्छ। सचेत गराइदिनु, होइन भने तम्बर कटाइदिउँला भनेर चेतावनी दिएको पनि मलाई हिजो अस्ति जस्तो लाग्छ। धम्कीसम्मका कुराहरू। 10 वर्ष संविधान नबनाउने संविधान सभाको अध्यक्ष हुनुभन्दा 1 वर्ष संविधान बनाउने संविधान सभाको अध्यक्ष हुनु मलाई गर्व लाग्छ। हामीले नेपालको झन्डादेखि नेपाल नामसम्ममा छलफल गर्छौँ। यस्तो पनि हुन्छ 3 कुने झन्डा, कुन चाहिँ हिन्दू मन्दिरको यो झन्डा चाहिँ हुनसक्छ। जबसम्म आकाशमा सूर्य र चन्द्रमा रहन्छ तबसम्म नेपालको अस्तित्वलाई कसैले पनि केही पनि गर्न सक्दैन। म यहाँलाई आग्रह गर्न चाहन्छु, धर्मनिरपेक्षता र समावेशिता। हाम्रो पार्टीको त कुनै छोडिदिनुहोस्, कुनै पनि जिम्मेवार पार्टीको, प्रमुख पार्टीको आफ्नो प्रक्रियाको छलफलको अङ्ग अहिले बनेको छैन। कहीँको पनि एजेन्डा छैन। अहिलेको संविधानको स्रोत भनेको जनता हो। कहिलेकाहीँ तपाईँले टिप्पणी सुन्नुहुन्छ नि, खै त मधेस आन्दोलनलाई कति साह्रो हेपेको, खै यहाँ मधेस आन्दोलन कहाँ छ? मैले यही कुरा व्याख्या गरेको हुँ। त्यति बेला हामी बिचमा छलफल भएको थियो, लखन थापाको कुरा उठेको थियो, जनजाति आन्दोलनको कुरा उठेको थियो, विभिन्न मधेस आन्दोलनका कुराहरू आएका थिए। कतिपय साथीहरूले राष्ट्रपतिबाट घोषणा भएको मेडल पुरस्कार पनि पाउने हुनुभएछ। आज संविधान दिवस मनाइरहँदा हामी कतातिर अगाडि बढिरहेका छौँ भन्ने कतै यसले सङ्केत पो गरिरहेको छ कि भन्ने पनि लागेर यहीँबाट म आफ्ना कुराहरू सुरुवात गर्न चाहन्छु। हामीले दुःख गरेर संविधान बनायौँ। संविधान कार्यान्वयनको महत्त्वपूर्ण चरणमा छौँ। यो बेलामा देशलाई, आम जनतालाई अब देश निश्चिन्त भएर ढुक्कका साथ कुनै बिना भेदभाव सबै प्रकारका मूल्य र मान्यतालाई सिद्धान्तमा मात्रै होइन व्यवहारमा समेत आत्मसात गर्दै अगाडि बढ्छ भनेर हामीले सबैलाई विश्वस्त तुल्याउनु पर्ने र त्यो थप प्रतिबद्धता गर्नुपर्ने दिन आज पुरस्कारको घोषणा सुनि साथीभाइहरूले फोन गर्नुभयो, जानकारी गराउनुभयो, सोध्नुभयो। मलाई आश्चर्य लागेको छ। अब यो यस्तो भएको हो भनेर म दाबी गर्दिनँ, तर हाम्रो गाउँघरमा भनाइ छ नि, पारी चितुवा करायो। हिजो साँझ त चितुवा कराएको थियो त्यहाँ पर, हेर हेर भनेर बिहान यसो खोरमा हेरेको त सिँगारी खसी त हराएछ, चितुवाले बोकेर लगेछ। हामी गाउँघरमा त्यही भन्छौँ। त्यहीँबाट यो उखान बनेको होला, पारी चितुवा करायो, वारी सिँगारी हरायो। वास्तवमा जननिर्वाचित केपी ओलीको सरकारलाई जनताको जनादेशबाट होइन, सर्वोच्च अदालतको परमादेशबाट विस्थापित गरेर अहिले अदालतको आदेशबाट स्थापित सरकार छ। हामीले सम्पूर्ण विमतिहरूका बावजुद
सर्वोच्च अदालतको आदेशलाई मान्यता दियौँ, हामीले कार्यान्वयन गऱ्यौँ र यहाँसम्म आइपुगेका छौँ। त्यो सरकारलाई विस्थापित गर्ने र परमादेशबाट सरकार स्थापित भएको घोषणा गर्ने अदालतका सम्बन्धित मान्य न्यायाधीशज्यूहरू त्यो सरकारको विरुद्धमा मुद्दा दर्ता गर्नको लागि सम्पूर्ण पहल र प्रयास गर्ने मुद्दावालाहरू, त्यसका पक्षहरू, उहाँहरूले मेडल पाउनु भएको छ, महत्त्वपूर्ण मेडल। एकजना साथी दिल्लीमा हुनुहुन्थ्यो, दिल्लीबाटै पार्टी फुटाउन भूमिका खेल्नुभयो, उहाँले पाउनु भएको छ। दुईजना नेताहरू यहीँ रहेर क्रियाशील हुनुहुन्थ्यो, उहाँहरूका परिवारका महत्त्वपूर्ण सदस्यले मेडल पाउनु भएको छ। कसैले मरणोपरान्त पाउनु भएको छ। म व्यक्तिगत रूपमा यसमा कुनै टिप्पणी गर्दिनँ। मैले भन्न खोजेको र देखाउन खोजेको कुरा के छ त भन्दा हाम्रो पार्टीको सरकारको विरुद्धमा, केपी ओलीको सरकारको विरुद्धमा मुद्दा लगाउने साथीहरूले मेडल पाउनु भएको छ। सँगसँगै त्यो मुद्दामा भूमिका निर्वाह गर्नुहुने कानुन व्यवसाय मित्रहरूले मेडल पाउनु भएको छ। सँगसँगै र त्यसै गरेर अरू ढङ्गले भूमिका निर्वाह गर्नुहुनेहरूले सँगै मेडल पाउनु भएको छ। र त्यसमा त्यो मुद्दाको फैसला गर्ने संवैधानिक इजलासमा बस्नुभएका न्यायाधीशज्यूहरूले मेडल पाउनु भएको छ। यसमा म यस्तै भएको हो भनेर म आरोप लाउँदिनँ, म टिप्पणी गर्दिनँ, म त्यस्तो कहिले पनि चाहन्न। तर मैले अघि नै भने नि, पारी चितुवा गरायो, वारी सिँगारी हरायो भने जस्तै यो जुन कार्य भयो, यो आज संविधान दिवसकै दिनमा सुन्नु पर्दा यो बेठिक भयो भन्ने मलाई लाग्यो। मैले यहीँबाट आफ्नो कुरा सुरुवात गरेँ। म मान्य न्यायाधीशज्यूहरूलाई आदर गर्छु, उहाँहरूलाई मान्य न्यायाधीशको रूपमा मान्ने मान्छे हुँ म। त्यसैले यो कार्यक्रम मार्फत, तपाईहरु मार्फत म उहाँहरूलाई आग्रह गर्छु, यस्तो सन्देश जान दिनु हुँदैन। यहाँले तुरुन्तै यो दिएको मेडललाई हामी अस्वीकार गर्छौं भनेर अस्वीकार गरेको घोषणा गरिदिनुहोस्। मेरो मान्य न्यायाधीशज्यूहरूलाई यो आग्रह छ। यो आग्रहका साथ यो संविधान दिवसको सन्दर्भमा म आफ्ना केही कुराहरू राख्न चाहन्छु। हाम्रो पार्टीको नेतृत्व पहल र प्रयासमा लामो समयको प्रयासबाट अन्ततः 70 वर्षदेखिको जनताको चाहना र भावनालाई मूर्तता प्रदान गर्दै संविधान बन्यो। 7 सालको छेकदेखि त्यति बेलादेखि जनताको मनमा संविधान सभाले बनाएको संविधान भन्ने प्रश्न निरन्तर उठिरहेको हो, तर यसले कहिले पनि मूर्तता पाउन सकेन। तर 62-63 को आन्दोलन पश्चात जब जनता पुरै आन्दोलित भए, आन्दोलनले उत्कर्षता प्राप्त गर्यो, त्यसपछि भने एकपटक होइन, विश्वकै इतिहासमा यो अद्वितीय हो। 2 पटक संविधान सभाको निर्वाचन सम्पन्न भएर हामीले संविधान सभाद्वारा संविधान बनायौं। अघि उद्घोषक कमरेडले भन्नुभयो, म त्यसैले त्यतातर्फ लामो दोहोर्याउँदिनँ। एकपटक त संविधान सभाले 4 वर्षको अवधि व्यतीत गरिसके पछाडि पनि धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्यो, तर संविधान बनाउन सकेन। त्यति बेलाका मित्रहरूले अचानक संविधान सभालाई विघटन गर्नुभयो। कस्तो अवस्थामा विघटन भएको थियो यहाँले सम्झनु भएको छ। म सम्झना दिलाउन चाहन्छु।
फेरि निर्वाचनको संविधानमा व्यवस्था छैन, सरकार कसरी गठन गर्ने व्यवस्था छैन, संसदको रूपमा संविधान सभा त्यो रूपमा थियो, त्यो विघटन भयो। अब कसरी संसद आउँछ त्यसको कुनै पनि टुङ्गो छैन। यस्तो अवस्थामा अचानक कुनै विकल्प बेगर, कुनै सल्लाह बेगर त्यो पहिलो संविधान सभा विघटन गर्दा म समेतले मैले टिप्पणी गरेँ, हामी अँध्यारो सुरुङमा प्रवेश गऱ्यौँ। त्यो अँध्यारो सुरुङमा प्रवेश गर्दा उज्यालो कहीँ पनि देखिँदैन। त्यो टिप्पणी गरेको मलाई हिजोस्ति जस्तो लाग्छ। अहिले तिनै साथीहरू, देशमा संविधान छ, राष्ट्रपति छ, सबै प्रकारका संस्थाहरू छन्, कुन प्रक्रियाबाट के हुन्छ त्यो जम्मै कुरा प्रष्ट छ। संसद विघटन भएको भए पनि कि त त्यो सर्वोच्च अदालतले पुनर्स्थापित गर्छ, कि त फेरि जनताले निर्वाचित भएर प्रतिनिधि सभा फेरि पुनर्स्थापित हुन्छ, फेरि आउँछ, काम गर्छ। त्यो सबै कुरा प्रष्ट छ। यस्तो बेलामा तिनै साथीहरू जुन बेला देशलाई अँध्यारो सुरुङमा हाल्नको लागि त्यस्तो निर्णय गर्नुभएका साथीहरू अहिले प्रतिगमन बनिराख्नु भएको छ। म त्यो सबै सन्दर्भलाई अहिले कोट्याउन चाहन्न। मैले यति मात्रै भनेको चाहेको हुँ, अन्ततः जनताको बलबाट फेरि हाम्रो राजनीतिक दलहरूको प्रयासबाट, नेकपा एमालेको अत्यधिक प्रयासबाट सबै राजनीतिक दलहरू एक ठाउँमा उभिँदा दोस्रो संविधान सभाको फेरि निर्वाचन भयो। पहिलो संविधान सभासँग त्यसले आफूलाई जोड्दै जनतामा गरेको बाजा बन्धन अनुसार 1 वर्ष हामी सहमति गर्छौँ, 1 वर्ष पछाडि भएन भने हामी निर्णय गर्दै संविधान बनाएरै छड्छौँ। त्यो अवस्थामा हामीले संविधान बनायौँ। 70 वर्षदेखिको जनताको चाहना र भावनाले मूर्तता प्राप्त गर्यो। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको समाजवाद उन्मुख संविधान बनाएरै छाड्यौँ। यो महत्त्वपूर्ण उपलब्धि। आदरणीय मित्रहरू, वास्तवमा हामीले 5 वर्ष 8 महिना लगाएर संविधान बनायौँ। यसलाई हामीले ध्यानमा राख्नुपर्छ, हामीले यसलाई हेक्कामा राख्नुपर्छ। यो संविधान सभाले, साह्रै समावेशी संविधान सभाले यो संविधान निर्माण गरेको हो। त्यो कुरालाई हामीले सदा सर्वदा सम्झनामा राख्नुपर्छ। समावेशी भन्नाले सबै हिसाबले समावेशी। हाम्रो छिमेकी भारतमा उनीहरूको संविधान सभामा झन्डै एउटा राजनीतिक दलको प्रभुत्व थियो, तर हाम्रो संविधान सभा सबै हिसाबले समावेशी थियो। झन्डै 31वटा राजनीतिक दलहरूको संविधान सभामा उपस्थिति थियो। निरङ्कुश पञ्चायती व्यवस्थामा काम गरेका साथीहरू, निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा लडेका दलहरू, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरू, अनि यो बाटोबाट हुँदैन, सशस्त्र क्रान्ति गर्नुपर्छ भनेर सशस्त्र क्रान्ति गरेका साथीहरू सबैका सबै संविधान सभामा उपस्थित थिए। मैले भने 31वटा राजनीतिक दलहरू, एक मात्र सदस्य हुने थुप्रै राजनीतिक दल थिए। संविधान सभामा यसरी समावेशी राजनीतिक रूपमा देखि प्रत्येक हिसाबले महिलाहरू, दलितहरू, सबै धर्मावलम्बीहरू संविधान सभामा उपस्थित थिए। यस्तो समावेशी संविधान सभा विश्वमै उत्कृष्ट रहेको छ। हामी हेरौँ अरू देशको संविधान सभा, हाम्रो साँच्चीकै ऐतिहासिक रहेको पाउँछौँ। यो संविधान सभाले शून्यबाट काम सुरु गरेर सहभागितामूलक ढङ्गले संविधान निर्माणको काम गरेको हो। यसलाई पनि हामी आजको दिनमा सम्झनुपर्छ। मैले शून्यबाट भने, म धेरै व्याख्या गर्दिनँ। यहाँले कानुन निर्माणको प्रक्रिया देख्नु भएको छ। हाम्रो अहिलेको संसदले के गर्छ? सरकारले विधेयक पेश गर्छ, कहिलेकाहीँ अपवादमा सांसदले व्यक्तिगत रूपमा निजी विधेयक पेश गर्छ। तर संविधान सभाको हकमा हामीले शून्यबाट काम गर्यौँ, अर्थात् संविधानको विधेयक पनि हामी आफैले बनायौँ। त्यसैले शून्यबाट तलबाट माथि जाने अवधारणा अनुसार हामीले काम गर्यौँ। त्यसअनुसार हामीले संविधानको विधेयक बनायौँ। त्यसको लागि हामीले व्यापक रूपमा जनताको बीचमा, व्यक्तिगत रूपमा, संस्थागत रूपमा
लाखौं सुझावहरू हामीले ग्रहण गर्यौं। नेपालभित्र मात्र होइन, नेपाल बाहिर पनि। यहाँका कुनै पनि संस्थाहरू छुटेन। सेनादेखि प्रहरीदेखि कसैले पनि छुटाएनन्। सबैका सबैले संस्थागत रूपमा आफ्नो सुझाव दिएका छन्। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूसँग त हामीले पटक पटक छलफल गऱ्यौँ। त्यही क्रममा धेरैले भेट्ने क्रममा मलाई एउटा प्रसङ्ग चाहिँ साह्रै याद आउँछ। राउतीहरू आफ्ना राजाको नेतृत्वमा सिंहदरबारमा आएर मलाई भेटेर उहाँहरूले आफ्नो सुझाव दिएको मलाई हिजो अस्ति जस्तो लाग्छ। उहाँहरूका राजाले भनेका थिए त्यति बेला, हामी त वन जङ्गल हिँड्ने, जङ्गल हिँड्ने अधिकार हुन्छ राउतीहरूलाई भनेर तिम्रो संविधानमा लेख। हामी त जङ्गल काटेर रुख काटेर ठेकी बनाएर बिक्री गर्छौँ, त्यसैबाट हामी हाम्रो जीवन चलाउँछौँ। संविधानमा लेखिदेऊ राउतीहरूलाई रुख काट्ने अधिकार हुन्छ। मैले एउटा उदाहरण मात्र यहाँहरूलाई बताएँ। देश बाहिर एनआरएनले लाखौं सुझावहरू सङ्कलन गरेर त्यसको आधारमा बुदागत रूपमा प्रतिवेदन बनाएर हामीलाई दिएको थियो। हामीले यस क्रममा दुई पटक जनताको बीचमा गयौँ। जनताको बीचमा गएर हामीले एक पटक होइन, दुई पटक जनताको बीचमा गयौँ। पहिलो पटक जनताको बीचमा जाँदा हामीप्रति गरिएका आलोचनाहरूलाई यहाँहरूले नै छाप्नु भएको थियो। मलाई राम्रोसँग सम्झना छ। संविधान सभाका सभासदहरू जाँतो बोकेर घर दैलोमा गए भनेर लेखेको थियो। के हो जाँतो बोकेर भनेको? हामीले त्यति बेला संविधानमा के पर्नुपर्छ भनेर त्यसको प्रस्तावनादेखि नामदेखि अन्तिमसम्म सम्पूर्ण विषयको सन्दर्भमा तपाईँको सुझाव दिनुहोस् भनेर सुझाव माग्दा हाम्रो प्रश्नावली साँच्चीकै जाँतो भएको थियो। त्यसैले पत्रकार साथीहरूले ठट्टा गर्दै जाँतो बोकेर सभासदहरू घर गाउँमा भने। घर गाउँमा गएर हाम्रा सभासदहरूले देशभरि घुमेर प्रश्नावलीको उत्तर लिएर फर्कँदाखेरि एउटा टिप्पणी सँगसँगै लिएर आए। पत्रकारहरूले त्यो पनि छापेका थिए। मलाई सम्झना छ त्यो टिप्पणी थियो, अब हाम्रा यी उत्तरहरू जवाबहरू हामी 3-4 महिना पछाडि काठमाडौँमा जाँदा संसदमा भेटिने छैन, संविधान सभामा भेटिने छैन। यी प्रश्नावलीका जुन कागजहरू छन्, जवाबका जुन कागजहरू छन्, त्यसमा जिरा मरिच पोको पारेर बेच्दै गरेको दोकानमा भेटाउन सकिन्छ भनेर टिप्पणी भएको थियो। हामीले सरकारको तथ्याङ्क विभागसँग भेटेर छलफल गर्यौँ। यो जनताबाट आएको जवाबहरूलाई संस्थागत रूपमा व्यक्तिगत रूपमा आएका सुझावहरूलाई, किनभने हामीले सुरुदेखि नै सबै चिज हामीले हाम्रो ठेगाना दिएका थियौँ। जवाबहरू आइरहेको थियो, सुझावहरू आइरहेको थियो। त्यो लाखौं सुझावहरूलाई कसरी प्रतिवेदनमा ढाल्ने भन्दा उहाँले 2 वर्ष लाग्छ भन्नुभएको थियो। अनि हामीले हाम्रो नेपाली पारामा त्यो काम गर्यौँ। अर्थात् सम्पूर्ण सभासदहरूले घुँडा घसेर त्यति बेला मान्नेहरूले ठट्टा गरेको मलाई सम्झना छ। हामीलाई त सभाध्यक्षले स्कुले टिचर बनाइदिनु भयो, किनभने उहाँहरू बिहानदेखि बेलुकीसम्म सिंहदरबारका ती कोठामा बसेर जनताका जवाब पढ्नुहुन्थ्यो र त्यसको आधारमा प्रतिवेदन बनाउनुहुन्थ्यो। त्यो काम गर्यौँ हामीले। र त्यति बेला जनतालाई आश्वस्त तुल्याउनको लागि आएका ती भ्रमहरूलाई खण्डित गर्नको लागि मैले भनेको मलाई सम्झना छ। हाम्रा ती सभासदहरूले दिनमा 15 जना 20 जना एकजना सांसदले फोन गर्नुहुन्थ्यो। उहाँको जवाबमा फोन थियो, मोबाइल थियो। त्यसको आधारमा फोन गरेर तपाईँले यस्तो जवाब दिनुभएको रहेछ, त्यो म पढ्दैछु, यसको आधारमा हामी संविधान बनाउँदैछौँ। उहाँले त्यो फोनबाट यति कुरा भन्नुभएको थियो। अन्तिममा यो सबैको आधारमा प्रतिवेदन तयार भयो। त्यो प्रतिवेदनहरू र त्यो सम्पूर्ण जनताबाट आएका जवाबहरू बाइन्डिङ गरेर अहिले पनि संसदको पुस्तकालयमा राखिएको छ। यहाँहरू समक्ष विनम्रतापूर्वक यति जानकारी पनि म यो सन्दर्भमा गराउन चाहन्छु। त्यो प्रतिवेदनमा आधारित भएर हामीले संविधानको मसौदा तयार गर्यौँ। शून्यबाट यसरी मसौदाको बिन्दुमा हामी पुग्यौँ। स्थिति भनेको यो हो। यसरी हामीले संविधानलाई पूर्णतातिर
अगाडि लग्ने काम गर्यौँ र त्यो मसौदा तयार भइसकेपछि त्यस क्रममा जनताको बिचमा जाँदा अरू के भयो त्यो धेरै अरू बेलामा छलफल गरौँ। आफू पूर्वतिरको मान्छे, पूर्वको एउटै मात्रै उदाहरण बताउँछु, तपाईँहरू प्रश्न हुनुहुन्छ। हाम्रो पूर्वमा माथि इलाम पाँचतिर हाम्रो अध्यक्ष कमललाई राम्रो जानकारी छ। उहाँ त्यो क्षेत्रबाट जन्मिएर हुर्केर आउनुभएको, त्यो लिम्बुवान भनिने क्षेत्रमा भर्खरका युवा लिम्बू भाइ बहिनीहरूले हाम्रा सभासदहरूलाई घेराउ गरेर भिसा मागे। एउटा घटना, तपाईँहरूलाई कसले आदेश दियो, कसको अनुमतिले तपाईँहरू यहाँ आउनुभयो, भिसा मागे र अन्तिममा चेतावनी दिए। त्यो सुभाष नेमान यसरी हामीसँग सोध्दै नसोधिकन मान्छेहरू पठाउने गर्छ, खटाउने गर्छ। सचेत गराइदिनु, होइन भने तम्बर कटाइदिउँला भनेर चेतावनी दिएको पनि मलाई हिजो अस्ति जस्तो लाग्छ। त्यो लिम्बुवानदेखि थारूसम्म थुप्रै प्रसङ्ग प्रक्रियाहरू छन्। आज त्यो बारेमा छलफल गर्नु सम्भव छैन। मैले यति मात्रै भनेको यहाँहरू समक्ष, यी सम्पूर्ण प्रक्रिया मार्फत जनताको बिचमा गएर एकपटक होइन, दुई पटक जनताको बिचमा गएर हामीले संविधानको मसौदा तयार गर्यौँ। मसौदा तयार गरिसके पछाडि दोस्रो पटक फेरि जनताको बिचमा तपाईँले दिएको सुझावको आधारमा हामीले यस्तो मसौदा तयार गर्यौँ भनेर पनि जाने काम भयो। यसरी सहभागितामूलक ढङ्गले संविधान बनाउने काम भएको छ। यो कुरा मैले आज संविधान दिवसको दिनमा यति कुरा प्रश्न गर्नै पर्छ। 5 वर्ष 8 महिना लागेर हामीले संविधान बनायौँ। संविधान बनाउने क्रममा चाँडो नगर, ढिलाइ गर, किन यो तोकेकै दिनमा संविधान बनाउनु पर्छ भन्ने देखिए। त्यसमा लोभ, लालच, मोहदेखि लिएर अनेक कुराहरू, कसले कहाँ के गर्नुको त्यो अहिले मलाई सम्झना भएन, धम्कीसम्मका कुराहरू। हामीसँग सेना छ, हामीसँग यो शक्तिहरू छ, थुप्रै। म त्यसतर्फ डिटेलमा जान चाहन्छु। मलाई एउटा सम्झना छ, त्यो कुरा चाहिँ राख्छु। होइन, संविधान सभाको म्याद त 4 वर्ष छ त। यो 1 वर्ष केही महिना हुँदै किन संविधान बनाउनु पर्यो? संविधान सभा अध्यक्ष भएर 4 वर्ष व्यतीत गर्नुहोस्। 4 वर्ष पुग्नु 1 महिना 2 महिना अगाडि संविधान जारी गर्नुहोस्। कस्तो राम्रो हेर्नुहोस् त, देशले संविधान बनाउँछ, तपाईँ 4 वर्ष संविधान सभा अध्यक्ष हुनुहुन्छ। कसले भन्नुको त्यो मैले बिर्सेँ, तर मैले भनेको एउटा कुरा चाहिँ यहाँ छ। 10 वर्ष संविधान नबनाउने संविधान सभाको अध्यक्ष हुनुभन्दा 1 वर्ष संविधान बनाउने संविधान सभाको अध्यक्ष हुनु मलाई गर्व लाग्छ। त्यसैले समयमा संविधान बन्छ। यहाँहरूले संविधान समयमा जारी गर्नको लागि तपाईँले खेलेको भूमिकाको लागि पनि म सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्ण राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छु। म यहाँ उपस्थित अध्यक्ष कमरेड केपी शर्मा ओली, उहाँले उहाँको नेतृत्वमा पार्टीले खेलेको भूमिकाको लागि उहाँलाई म धन्यवाद दिन्छु। त्यो बेलामा अन्तिममा हामी लड्दै पढ्दै अगाडि बढिरहेको बेलामा, अब केही महिना छ भन्ने बेलामा उहाँले भन्नुभएको एउटा सार्वजनिक रूपको टिप्पणी पनि मलाई याद छ। उहाँले भन्नुभएको थियो, अब हामीले बललाई अगाडि बढाउँदै संविधान सभाका अध्यक्ष सुभाष नेमाङलाई बल पास गरेका छौँ। अब संविधान सभा अध्यक्षले संविधान बनाउनुहुन्छ। उहाँले भनेको त्यो कुरा मलाई अहिले पनि याद छ। त्यसैले त्यसलाई ढिलाइ नगरिकन त्यही दिन संविधान बनाउनुपर्छ भनेर हामी सबै लाग्यौँ। त्यस क्रममा संविधान सभा अध्यक्षलाई यो मसौदा नबुझा भन्नेसम्मका कुराहरू पनि ठाउँ ठाउँमा आएका हुन्। ती सबै कुरालाई परास्त गर्दै हामीले समयमा संविधान बनायौँ। संविधान समयमा नबनेको भए के हुन्थ्यो, त्यो त्यस पछाडिका घटनाक्रमहरूले प्रश्न गर्छ। म त्यसतर्फ आज धेरै जान चाहन्न। यसरी हामीले समावेशी र सहभागितामूलक यति व्यापक छलफल गऱ्यौँ हामीले। यो समावेशी संविधान सभामा
31वटा राजनीतिक दलहरूको बीचमा छलफल गरेर 5 वर्ष 8 महिना लगाएर हामीले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र समावेशिता सहितको संविधान बनाएर छाड्यौँ। यो संविधान सम्झौताको दस्तावेज हो, समझदारीको दस्तावेज हो। सम्झौता र समझदारी दलहरूले नगरेको भए, त्यो बुद्धिमानी नदेखाएको भए संविधान बन्दैन थियो। 31वटा राजनीतिक दलहरू एक ठाउँमा बसेर संविधान बनाउनु साँच्चीकै अप्ठ्यारो थियो। समय छैन, त्यसैले म धेरै व्याख्या गर्दिनँ। एक दुईवटा सन्दर्भ मात्रै तपाईँहरूलाई म भन्न चाहन्छु। हामीले नेपालको झन्डादेखि नेपाल नामसम्ममा छलफल गर्यौँ। यो नेपालको नाम पुरानो भयो भनेर केही साथीहरूले ल्याउनु, कसले ल्याउनु भयो मैले बिर्सेँ, तर ल्याउनु भयो। थुप्रै छलफल गऱ्यौँ। अन्तिममा यो नेपाल साह्रै सुन्दर छ, साह्रै उपयुक्त छ भनेर हामी निष्कर्षमा पुग्यौँ। राष्ट्रिय झन्डाको बारेमा छलफलको अबदेखि यो फेर्नुपर्छ। यस्तो पनि हुन्छ 3 कुने झन्डा, कुन चाहिँ हिन्दू मन्दिरको यो झन्डा चाहिँ हुन सक्छ, कुनै शासकको यो प्रतीक हुन सक्छ, सूर्य चिन्ह, चन्द्रमा। हामीले धेरै छलफल गऱ्यौँ र अन्तिममा एउटा निष्कर्षमा पुग्यौँ। जबसम्म आकाशमा सूर्य र चन्द्रमा रहन्छ तबसम्म नेपालको अस्तित्वलाई कसैले पनि केही पनि गर्न सक्दैन। यो अठोटका साथ हामी राष्ट्रिय झन्डा पारित गरौँ न भनेपछि अनि राष्ट्रिय झन्डा पारित हो। यसरी व्यापक छलफलबाट हामीले यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र समावेशिता सहितको संविधान पास गऱ्यौँ। छासाक छुसुक म सुन्छु, यसमा त ठुला दलहरूले पुनः विचार गर्न थालेका छन्। त्यसैले यो परिवर्तन हुन्छ कि? म तपाईँलाई आश्वस्त तुल्याउन चाहन्छु, पार्टीले आयोजना गरेको यो कार्यक्रमको मुख्य कार्यक्रम मार्फत कमरेड अध्यक्ष यहाँ हुनुहुन्छ, उपस्थित हुनुहुन्छ, म यहाँलाई आग्रह गर्न चाहन्छु, यति दुःखका साथ, यो समझदारीका साथ हामीले बनाएको यो संविधान संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र समावेशिता, हाम्रो पार्टीको त कुरै छोडिदिनुहोस्, कुनै पनि जिम्मेवार पार्टीको प्रमुख पार्टीको आफ्नो प्रक्रियाको छलफलको अङ्ग अहिले बनेको छैन, कहीँको पनि एजेन्डा छैन। त्यसैले यो सब कुरा खालि चर्चा मात्रै हो, त्यसतर्फ कुनै पनि सम्भावना छैन। यो कुरा म यहाँ समक्ष राख्न चाहन्छु। अब त 10 वर्ष पुग्यो नि भन्ने पनि चर्चा सुनिन्छ। नेपालको संविधानको इतिहास हेर्दा 9 वर्ष 10 वर्ष भएपछि संविधान परिवर्तन भएको इतिहास रहेछ। तर त्यो पनि म प्रश्न गर्न चाहन्छु, अहिलेको स्थिति फरक छ। हाम्रो अहिलेको संविधान भनेको जनताले बनाएको संविधान हो। अहिलेको संविधानको स्रोत भनेको जनता हो। योभन्दा अगाडिका सम्पूर्ण संविधानको अधिकारको स्रोत शासक हुन्। धेरैजसो संविधानका अधिकारको स्रोत राजा हुन्। 47 सालको संविधान पनि हामी दलको प्रतिनिधिले बनाएको भए पनि त्यसलाई मसौदालाई काटछाँट गरेर आखिरमा राजाले जारी गरेका थिए, किनभने त्यो संविधानको स्रोत पनि राजा थिए। त्यसैले अहिले भने यो संविधान सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको प्रतिनिधिमूलक संस्था संविधान सभाले बनाएर यो संविधान जारी गरेको हो भनेर हामीले गर्वका साथ हाम्रो संविधानमा घोषणा गरेका छौँ। यो फरक छ। योभन्दा माथिबाट संविधान बन्ने कुनै पनि विकल्प छैन। त्यसैले यो अवस्थामा अब केही हुन्छ कि खालका चर्चाको कुनै पनि आधार छैन। यो कुरा म राखेर वास्तवमा थुप्रै कुराहरू छन्, हामीले मौकामा यस बारेमा विस्तृत रूपमा छलफल गर्नुपर्छ, एउटा टुङ्गोमा पुग्नुपर्छ। थुप्रै प्रसङ्गहरू उठेका छन्, त्यो प्रसङ्गहरूको बारेमा छलफल गर्नुपर्छ। यति मात्रै भन्छु एउटा सन्दर्भमा कि हाम्रो संविधानका प्रत्येक शब्द वाक्यांशका आफ्ना अर्थ छन्, पृष्ठभूमि छन्। जस्तो उदाहरणको रूपमा भन्नुहोस्, हाम्रो संविधानको प्रस्तावनामा त्यहाँ लेखिएको छ प्रश्नसँग यो नेपाली जनताको लामो समयदेखिको पटक पटकको आन्दोलन सशस्त्र क्रान्ति समेतको उपलब्धिको रूपमा यो संविधान आएको हो। त्यो शब्दले यो देशमा लखन थापादेखि अहिलेसम्मका कहिलेकाहीँ तपाईँले टिप्पणी सुन्नुहुन्छ नि, खै त मधेस आन्दोलनलाई कति साह्रो हेपेको, खै यहाँ मधेस आन्दोलन कहाँ छ? मैले यही कुरा व्याख्या गरेको हुँ। त्यति बेला हामी बिचमा छलफल भएको थियो।
लखन थापाको कुरा उठेको थियो, जनजाति आन्दोलनको कुरा उठेको थियो, विभिन्न मधेस आन्दोलनका कुराहरू आएका थिए। यी सम्पूर्ण आन्दोलनहरूलाई, क्रान्तिहरूलाई यो जनआन्दोलन भन्ने शब्दले, सशस्त्र क्रान्ति भन्ने शब्दले बोक्छ। त्यसैले हाम्रो संविधानको प्रस्तावनामा यति लेखिएको छ भनेर लेखिएको छ। हाम्रो संविधानको नाम नेपालको संविधान। जनताले सुझाव दिँदा 35वटा संविधानको नाम उल्लेख गरेका छन्। त्यो जम्मैतिर म व्याख्या गर्दिनँ, एउटा सन्दर्भमा मात्रै मैले यति कुरा उल्लेख गर्न खोजेको हुँ। तर हाम्रो नाम, नेपालको संविधानको नाम, नेपालको संविधान 2072 होइन। कसैले 2072 पनि भनेर उल्लेख गर्नुहुन्छ। 2072 सालमा त जारी भएको कुरा के हो त भन्दा हामीले नेपालको संविधान मात्रै लेखेका छौँ। किनभने हामीलाई संस्थागत र व्यक्तिगत रूपमा सुझाव दिन आउनेले कसैले ईस्वी सम्मत लेखौँ भन्थे, कसैले विक्रम सम्मत लेखौँ भन्थे, कसैले एले सम्मत लेखौँ भन्थे। हामीले सम्पूर्ण देशको विविधतालाई ध्यानमा राखेर के टुङ्गोमा पुग्यौँ त भन्दा 2072 नलेखौँ, नेपालको संविधान मात्रै लेखौँ। हामी सबै विविधताको बीचको जो सुन्दर राष्ट्र नेपाल छ त्यसलाई प्रतिनिधित्व गर्ने संविधान बनाऊ। यो बहुराष्ट्रिय होइन, यो बहुराष्ट्रिय देश होइन। यो विविध जाति, भाषा, धर्म र संस्कृतिका जनता निवास गर्ने तर सुमधुर एकतामा आबद्ध नेपाली जनताको राष्ट्र हो, एक राष्ट्र। यो पहाडमा पनि विविधता छ, हिमालमा पनि विविधता छ, मधेसमा पनि विविधता छ। यो यथार्थलाई हाम्रो संविधानले बोकेको छ। यो कुरा राखेर कुनै दिन अलिक डिटेलमा यस्ता कुराहरू व्याख्या गरेर छलफल गर्दै हामीले हाम्रा कुराहरूलाई, विगतलाई हेक्कामा राख्नुपर्छ भन्नेतर्फ यहाँको म ध्यान आकर्षण गर्छु।